GTV, हरपल तपाईंको हृदयमा दर्शक नमस्कार म दीपक नेपाली तपाई यति बेला जीटीभी हेर्दिनुहुन्छ तपाई यो कार्यक्रम युट्युबमा जीटीभी र टेलिभिजनमा बीटीभी मार्फत एकैसाथ हेर्दिनुहुन्छ क्यामेरामा सुरजसँगै आज हामी काठमाडौँमा आएका छौँ र काठमाडौँमा एउटा अचम्म खालको चमत्कार एउटा दृश्य हामी तपाईलाई सुरुमै देखाउँछौँ दर्शक मित्र एउटा यो दृश्य तपाईले कुनै बलिउड र हलिउडको दृश्य भनेर सोचिरहनु भएको छ होला तर यो दृश्य हामी जस्तै एउटा युवाले गरेको दृश्य हो कालीकोटमा हुर्केका जन्मिएका ती व्यक्ति आज काठमाडौँमा आएर सबैलाई चकित पारिरहेका छन् दर्शक मित्र तपाईलाई अनौठो लाग्न सक्छ यस्तो कसैले गर्न सक्छ के तपाई हामीले चाहिँ यस्तो गर्न सक्छौँ हामीले कल्पना गर्न सक्छौँ कहिलेकाहीँ हामीले सपनामा देख्ने गर्छु आफू उडेको दौडेको आफू धेरै कुरामा अग्रज अगाडि बढेको तर यहाँनिर एकजना युवालाई म तपाईँलाई देखाउँछु निकै नै मिठो प्रतिभा र अचम्म खालको यो कलाले चाहिँ सबै नेपालीहरू चकित परेका छौँ र आज त्यो चकित पार्ने कला हामी लिएर आएका छौँ म उहाँसँग कुराकानी गर्छु नमस्ते नमस्ते तपाईँको शुभ नाम गोरख तिरुवा हजुर अनि हेर्दा पनि झिल्की झिल्की खालको होइन भर्खरै 16-17 वर्षको उमेर जस्तो कति वर्षको भयो म 17 वर्षको ए 17 वर्ष है कतिमा पढ्नुहुन्छ मैले भर्खर एसए दिएँ एसए दिनु हजुर अनि यो कला यो चमत्कार कहाँबाट आयो तपाईँलाई मैले आफै नै सिकेको तपाईँलाई कसैले सिकाउने कोही छैन आफै हो म पहिला योगा गर्थेँ है योगा गर्थेँ मलाई योगा सिकाउनुहुन्थ्यो मेरो गुरुले कविराम सापकोटा उहाँको नाम अनि त्यो योगा गर्दै गर्दै जाँदा पछि सिनेमाहरू हेरेँ होइन फिल्महरू हेरेँ त्यहाँबाट इन्सपायर भएँ निखिल उप्रेतबाट विशेष इन्सपायर भएँ अनि त्यसपछि त्यही स्टन्टहरू उहाँको देख्दै गर्दै तपाईँ त निखिल उप्रेती त उहाँ एउटा फिल्मको हिरो हो कतिपय कुराहरू काल्पनिक हुन्छन् अनि आफू सुरक्षा हुनको लागि धेरै कुराहरू अपनाइएको हुन्छ होइन तपाईँ त पुरै जोखिम मोल्नु भयो नि त यो त तपाईँलाई आफैलाई त्यस्तो डर भन्ने लाग्दैन त्यो डर भन्ने त्यो के तपाईँको मुटु नै छैन त्यस्तो भन्दा पनि होइन डर लाग्छ नै होइन मान्छे हो डर लाग्छ नै खासमा त्यो अलिकति डरलाई जितेको मात्र हो खासमा डर लाग्छ नै त्यस्तै के को लागि गरिरहनु भएको छ यस्तो धेरै डेन्जर हामी त एउटा सामान्य बाटोमा हिँड्दाखेरि एकदमै डर लाग्छ तर्सिन मन लाग्छ होइन अगाडि हामीलाई पछि हुन्छ नि मृत्युसँग डर लाग्छ तपाईँ त यति धेरै जोखिम मल्नुहुन्छ खास के को लागि गरिरहनु भएको छ यो खासमा म आफैले तपाईँको टिकटकमा म आफै पनि भिडियो हेर्थेँ होइन अनि त्यो टिकटकले पनि तपाईँको त्यो भिडियो चाहिँ देख्न सहँदो रहेछ उडिहाल्दो रहेछ
त्यही हो होइन, म योगा गर्थेँ होइन, योगा गर्थेँ, त्यसपछि फिल्म हेरेँ, फिल्मबाट प्रभावित भएँ, अनि निखिल उप्रेतीको त्यो उडेको हेरेँ होइन, त्यहाँबाट पनि एकदमै इन्सपायर भएँ, त्यसपछि अब म पनि गर्छु होइन, मैले गर्दा कस्तो होला भनेर त्यहाँबाट मैले पनि गरेँ। खासमा यो आफ्नो जुन इच्छा हुन्छ नि त यस्तो गर्ने होइन, गर्न पाएँ, त्यो इच्छालाई पुरा गरेको मात्र खासमा त्यही हो। कति हुनुहुन्छ घरमा तपाईँ? कति परिवार? परिवार परिवार हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ होइन, जस 8-9 त्यति छ परिवार, 8-9 जना सङ्ख्या। अनि त्यो परिवारमा चाहिँ अरूले चाहिँ होइन यस्तो गर्नु हुँदैन होइन, छोरा त भोलि चाहिँ केही भइहालिस् भने होइन, कुनै हात भाँच्यो या कुनै खुट्टा भाँच्यो भने गाह्रो हुन्छ भनेर चाहिँ भन्नुहुन्छ बाबा मम्मीले? बाबा मैले भन्नुहुन्छ, भन्नु सबैले भन्छ, त्यो बाबा मैले भन्दा पनि जस जतिले हेर्नुहुन्छ होइन, यो रिक्स हो होइन, यति रिक्स नगर, जे पनि हुनसक्छ, खुट्टा भाँचिन सक्छ होइन, कतै अब यो धेरै पनि रिक्स हो, ज्यान पनि जानसक्छ, त्यो अग्लो बाटो गर्दाखेरि ज्यान नै जानसक्छ, त्यो भन्नेहरू हुन्छन्, भनिन्छ नै हुन्छ है, सबैले भन्नुहुन्छ। अनि तपाईँले के भन्नुहुन्छ त त्यति बेला, तपाईँले केही जवाब त दिनुहुन्छ होला? अब के भन्नु, अब उहाँको अगाडि हुन्छ, ठिक छ, म अब सुधार्नेछु होइन, सुधार्नेछु, बिस्तारै गर्नेछु, त्यति रिक्स लिँदैन भन्छु, जस भन्छु उहाँलाई खासमा अब त्यस्तै। अनि तपाईँ यसरी चाहिँ तपाईँ कालीकोटको मान्छे होइन, कालीकोटका अब त्यो भिर पाखा चाल पुरै चाल्नुभयो तपाईँ, त्यस्तो खालको कसरी सुरुवातमै के गर्नुभयो तपाईँले, कहाँबाट सुरुवात गर्नुभयो तपाईँले यस्तो खालको खेल? त्यही त म स्कुलमा पढ्दै थिएँ भने नि त, म पहिला पढ्दै थिएँ, 1-2 क्लास पढ्दै थिएँ, मेरो गुरुले योगा सिकाउनु भयो। सुरुमा के गर्नुभयो, केमा सफल हुनुभयो सुरुमा? त्यही त योगामा सफल भएँ, योगा हाडासनहरू गरेँ, अनि त्यो गर्दै गर्दै पछि फिल्म हेरेँ होइन, फिल्म हेरेँ, त्यो फिल्मबाट प्रभावित भएर नै स्टन्टहरू त्यो त त्यहाँ देखेर अब रियलमा गरेँ, रियलमा गर्ने कोसिस गरेँ, धेरै मेहनत गरेँ, स्ट्रगल गरेँ होइन। कहिलेकाहीँ त्यो गर्दाखेरि तपाईँ कहिलेकाहीँ दुर्घटनामा परेको होइन, अनि त्यस्तो कुनै हात खुट्टाहरू भाँच्नुपर्ने अवस्था त्यस्तो केही छ? खासमा त्यस्तो ठुलो दुर्घटना भएन होइन, ठुलो दुर्घटना भएन, अब मेहनत गर्दै जाँदा दुःख पीडा हुन्छ नै, त्यो चाहिँ भएको छ। कहिलेकाहीँ खाली खुट्टा गरिन्थ्यो होइन, खुट्टामा बलट आउँथ्यो, त्यस्तै गर्दै गर्दा सानोतिनो चोटपटक चाहिँ लागेको छ, त्यो ठुलो धेरै ठुलो चाहिँ लागेको छैन, सेभ नै भएर गरेको छ। अनि तपाईँको उद्देश्य के छ, तपाईँ अब यसरी यति धेरै मिहिनेत गर्नुभएको छ होइन, अनि धेरै मिहिनेतपछि यो सफलता पाउनु भएको छ, अझै धेरै नै मिहिनेत गरेर अझै अझै माथि पुग्ने पनि होला होइन, खास तपाईँ के गर्न चाहनुहुन्छ अनि तपाईँको उद्देश्य के हो तपाईँको यो यसरी गरिरहँदा? हरेक व्यक्तिमा आफ्नै एउटा एम चाहिँ हुन्छ होइन, एउटा उद्देश्य चाहिँ हुन्छ, जुन उद्देश्य मैले पनि बोकेको थिएँ होइन, यो गर्छु, यो बन्छु भन्ने, म अब यस्तो गर्दै होइन, फिल्म हेर्दै गर्दा फिल्मबाट त्यो देख्दाखेरि त्यति धेरै प्रभावित हुँदाखेरि म भोलि गएर होइन यस्तै गरेर नै एउटा सिनेमामा होइन राम्रो एक्टर बन्न सक्छु कि, मसँग त्यस्तो क्षमता छ कि, राम्रो सिकेर होइन, जो चान्स सबैको चान्स मिल्यो भने मेरो एउटा राम्रो एक्टर बन्ने थियो, सबैको मन जितेर होइन, एउटा राम्रो एक्टर बन्ने, कलाकार बन्ने, सबैको मन जित्ने, एउटा एक्सनको खालको एक्सन देखाउने खालको एक्सन एक्टिङ सबै एक्सन त छँदैछ होइन, एक्सन एक्सन पनि गर्ने र एक्टिङ पनि, जस समयअनुसार जानु पऱ्यो। मलाई लाग्छ तपाईँको यो प्रतिभा यस्तरी चलिरहेको छ, यस्तो राम्रो खालको प्रतिभा छ होइन, यो लकडाउनको समयमा यो सिनेमामा होइन मुभीहरू बन्दै गएको भए तपाईँले पनि अफर पाइसक्नुहुन्थ्यो जस्तो लाग्छ मलाई। खासमा अहिले बन्द छ नि त सिनेमा उद्योग नै, अहिले अब एकदमै गाह्रो अवस्थामा छ होइन, फिल्म बनिरहेका छैनन्, फिल्म बनाउनेहरू पनि कता रहेका छन्, अब कोरोनाले त्यो चलेको पनि छैन, जस अब खासमा के हुन्थ्यो, जस बनेको भए चान्स मिल्थ्यो या मिल्दैन त्यो थाहा छैन। भनेपछि तपाईँ चाहिँ निखिल उप्रेतीको धेरै ठुलो फ्यान? एकदमै क्रेजी फ्यान, बच्चादेखि भेट्नु भएको छ? भेट्न चाहिँ भेटेको छु, एउटा प्रोग्राम थियो, उहाँ पनि त्यस हाम्रो कालीकोटबाट नजिक पर्ने एउटा
ठाउँ थियो, त्यो ठाउँमा महोत्सव हुन्छ नि त, महोत्सवमा उहाँ जानुभएको थियो. त्यो थाहा पाएर म पनि एकदम खुसी भएर आएँ र भेट्ने पनि सपना पुरा भयो. भेटेँ उहाँको अगाडि देखाएँ पनि, यता पनि अस्ति भर्खर भेटेको थिएँ. भेट हुन्छ नि, एकदमै ठुलो फ्यान होइन उहाँबाट नि, जस एकदम प्रभावित भएर हौसला आएर गर्ने हौसला आएर गरेको थिएँ. ठिक छ, अब तपाईँको प्रतिभा र तपाईँको यो कला एकदमै प्रशंसाभन्दा बाहिरको यो प्रतिभा हो र हामी त एउटा भन्छन् नि, अब भिरमा अड्किएको गाईलाई राम राम भन्न सकिन्छ, काँधो हाल्न सकिन्न भने जस्तो. तपाईँ त्यो यस्तो डेन्जर ठाउँमा हुनुहुन्छ, तपाईँलाई यो काम नगर्नुहोस् है भन्ने भने तपाईँ त्यस तपाईँ त्यसको यो एम हो, तपाईँ त्यो उद्देश्य पुग्नु हुनु भएको छ, तपाईँ कहाँ पुग्नुपर्ने हो होइन, तपाईँलाई हामी चाहिँ यता आउनुहोस् नजानुहोस् पर अरू गर्नुहोस् भन्न सक्दैन. तर जहाँ गर्नुहुन्छ जसरी गर्नुहुन्छ मेहनत गर्नुहोला, आफू सुरक्षित रहनुहोला र अझै माथि पुगेको देख्न पाओस्. एकचोटि बलिउड हलिउड र नेपाली यो फिल्म क्षेत्रमा चाहिँ तपाईँको पनि एकचोटि नाम चलोस्, एक कामना गर्छु म. मेरो सास रहन्जेलसम्म मेरो एक्लो कोसिस रहने नै छ, मेहनत रहने नै छ. ठिक छ, मिडियाबाट हामीले गर्नुपर्ने सपोर्ट रहिरहनेछ. के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? मेरो एउटा मात्र रिक्वेस्ट छ होइन, एकदमै फक्रिन लागेको फुल्न लागेको फुल हो. मेहनत गर्दैछु, सङ्घर्ष गर्दैछु, सङ्घर्षको चरणमा छु. तपाईँहरूको साथ सपोर्ट मिलोस्, साथ सपोर्ट बिना एक्लै जानको लागि एकदमै कठिन पर्छ नै, डिफिकल्ट हुन्छ. त्यसको लागि तपाईँहरूको साथ सपोर्ट बिना धेरै नै इम्पोसिबल छ होइन अगाडि बढ्नको लागि. त्यसैले तपाईँहरूको माया साथ सपोर्ट पाइरहेको, तपाईँहरूको माया साथ सपोर्टले ममा अझै केही गर्ने हौसला मिलोस्, त्यही नै भन्न चाहन्छु. तपाईँहरूको सपोर्ट मिलोस्, साथ मिलोस्, त्यही नै भन्न चाहन्छु. हस् हुन्छ, छुट्टिन्छौँ. नमस्ते. थ्याङ्क यू सर. थ्याङ्क यू. नमस्ते. जीटीवी हर पल तपाईको हृदयमा.